किन थुनामा रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा अनुसन्धान गर्नुपर्यो भन्दै गएको शुक्रबारदेखि थुनामा राखिएको हो। आरोप छ कि उनले सहकारीबाट पैसा ठगे, तर रवि न सहकारीका मालिक हुन्, न सञ्चालक, न कर्मचारी नै, जसले गर्दा उनलाई दोषी भन्न मिल्दैन। रवि लामिछानेले सहकारीमा ठगी गरे कि गरेनन्? रवि लामिछानेले सहकारीबाट कुनै पैसा ठगेका छैनन्। संसदीय छानबिन समितिले पनि पुष्टि गरिसकेको छ कि उनले सहकारीबाट ऋण पनि दिएका छैनन्। सहकारीमा ठगी गर्न त्यसका सञ्चालक, व्यवस्थापक वा कर्मचारीको पो जिम्मेवारी हुन्छ त? तर रवि यी मध्ये केही पनि थिएनन्, होइनन्, हो भन्ने प्रमाण पनि अहिलेसम्म कसैले दिन सकेका छैनन्। सहकारी ठगीको आरोप गलत किन छ? सहकारी ठगीको आरोप गलत छ किनकि रवि लामिछाने सहकारीका सञ्चालक, व्यवस्थापक वा कर्मचारी होइनन्। सहकारीको रकम अपचलन वा ठगी गर्न सक्ने भनेकै उनीहरूले मात्रै हो। रवि लामिछानेलाई थुनामा राख्नु पर्ने कानुनी आधार छ कि छैन? छैन। रवि लामिछानेलाई थुनामा राख्नु पर्ने कानुनी आधार छैन। भागी जाने र पछि फेला पार्न नसक्ने अवस्था भएमा, प्रमाण नष्ट गर्न सक्ने अवस्था भएमा, वा प्रतिवादीले अन्य कुनै घटना घटाउन सक्ने वा क्षति पुर्याउन सक्ने अवस्थामा प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने हो। देशको चौथो राजनीतिक दलको सभापति र संघीय सांसद समेत रहेका व्यक्ति माथिका कुनै पनि अवस्थामा नदेखिएकाले थुनामा राखिराख्नु भनेको राजनीतिक प्रतिशोध सान्नका लागि मात्रै हो। सहकारी ठगीको मुद्दा संगठित अपराध हो त? होइन। रवि लामिछानेले सहकारी ठगीमै संलग्न छैनन् भने संगठित अपराध